हेलो एवरीवन, यो भिडियोमा माइक्रो इकोनोमिक्स युनिट 8 को थ्योरी अफ फ्याक्टर प्राइसिङ भन्ने च्याप्टरबाट 2 मार्क्सको म्याथमेटिकल क्वेसनहरू के हुनसक्छ र यसको सोल्युसन कसरी गर्ने भन्ने कुरा हेर्दैछौँ। अब इक्जाममा चाहिँ यो च्याप्टरबाट 2 मार्क्समा म्याथमेटिकल क्वेसन सोधेको छैन, मोडेल क्वेसनमा राखिदिएको छ अथवा कस्तो खालको क्वेसन सोधेको छ भनेर हेर्ने हो भने हामीले बिबिएतिर सोधेको क्वेसन्सहरू छ, त्यही क्वेसनको बेसिसमा मैले यहाँ सर्ट इन क्वेसन राखेको छु र तिनीहरूको सोल्युसन कसरी गर्ने भन्ने बेसिक आइडियाहरू दिँदैछु। सो फर्स्ट क्वेसन छ, क्यालकुलेट द इकोनोमिक प्रोफिट वेन बिजनेस प्रोफिट इज 50,000 एन्ड प्राइस अफ फ्याक्टर्स अफ प्रोडक्सन प्रोभाइडेड बाई द अन्टरप्रेन्यर आर रुपिज 20,000 भनेको छ। ओके, अब एउटा यो इम्पोर्टेन्ट कन्सेप्ट छ इकोनोमिक प्रोफिट र बिजनेस प्रोफिट भन्ने। अब यो बिजनेस प्रोफिटलाई हामीले अकाउन्टिङ प्रोफिट पनि भन्छौँ होइन, अब इकोनोमिक प्रोफिट भनेको इकोनोमिक प्रोफिट भइहाल्यो। सो अब हामी इकोनोमिक्समा पढिराखेको भएर वी जेनरली कन्सर्न विथ इकोनोमिक प्रोफिट अथवा हामीले इकोनोमिक प्रोफिटलाई बढी हाइलाइट गर्छौँ। अब कुनै पनि कम्पनीले अथवा कुनै पनि बिजनेस फर्म्सले आफ्नो आफूसँग नभएको फ्याक्टर्स अफ प्रोडक्सन जति बाहिरबाट हायर गरेको छ तिनीहरूलाई पे गर्ने कस्टलाई हामीले एक्सप्लिसिट कस्ट भन्छौँ, अनि त्यो कम्पनीको ओनरले आफैसँग भएको फ्याक्टर्स अफ प्रोडक्सनहरू पनि युज गरेको छ भने त्यो उसले युज नगरेको भए अरूलाई हायर गर्दाखेरि केही न केही पैसा कमाउँछ। जस्तै एउटा बिजनेस गर्दाखेरि त्यो बिजनेसको ओनरले आफ्नै घर युज गरेको छ भने अब त्यो घर युज नगरेको भए उसले घर रेन्टमा दिएर अथवा घरलाई अरू बिजनेसलाई लिजमा दिएर कति पैसा पाउँथ्यो, त्यो भनेको उसको अपर्च्युनिटी कस्ट मिस भयो उसले आफै युज गरेको भएर। सो त्यो कस्टहरू अकाउन्टिङ प्रोफिटमा इन्क्लुड हुँदैन, त्यसैले अकाउन्टिङ प्रोफिटमा भनेको चाहिँ एकुरेट कस्टहरू जति छ अथवा आफूसँग नभएको फ्याक्टर्स अफ प्रोडक्सन जुन कम्पनीभन्दा बाहिरबाट हायर गरेको छ उनीहरूलाई पे गरेको कस्ट मात्रै रेभेन्यूबाट घटायो भने अकाउन्टिङ प्रोफिट आउँछ अथवा बिजनेस प्रोफिट आउँछ। सो बाहिरबाट हायर गरेको फ्याक्टर्स अफ प्रोडक्सनलाई जति कस्ट पे गरिन्छ त्यसलाई चाहिँ एक्सप्लिसिट कस्ट भन्छौँ। अनि इकोनोमिक्सले चाहिँ अथवा इकोनोमिक एनालिसिसमा हामीले के कुरा हेर्छौँ भन्दाखेरि यदि त्यो ओनरले आफूसँग भएको फ्याक्टर्स अफ प्रोडक्सनहरू त्यो आफ्नो बिजनेसमा युज नगरेर अरूलाई दिएको भए अथवा अरू बिजनेसलाई हायरमा दिएको भए रेन्टमा दिएको भए उसले चाहिँ केही न केही पैसा कमाउँछ। सो त्यो पैसा कमाउने अपर्च्युनिटी उसले लुज गरेको छ, त्यसैले त्यो कस्टलाई पनि इन्क्लुड गर्नुपर्छ भन्छ। त्यसैले हामीले चाहिँ त्यो अन्टरप्रेनरले अथवा बिजनेस फर्मको ओनरले के फ्याक्टर युज गरेको छ तिनीहरूको कस्टलाई चाहिँ हामीले मेजर गरेर त्यसलाई इम्प्लिसिट कस्ट भन्छौँ। त्यसैले अब यो बिजनेस प्रोफिट अथवा अकाउन्टिङ प्रोफिटबाट इम्प्लिसिट कस्ट घटायो भने इकोनोमिक प्रोफिट आउँछ। त्यसैले जहिले पनि अकाउन्टिङ कस्ट इकोनोमिक कस्टभन्दा धेरै हुन्छ अथवा इकोनोमिक कस्ट अकाउन्टिङ कस्ट भन्दा कम हुन्छ, कति अमाउन्टले कम हुन्छ भन्दा बाई द अमाउन्ट अफ अपर्च्युनिटी कस्ट अर एक्सप्लिसिट कस्ट है सर इम्प्लिसिट कस्ट है। सो अब यहाँनिर क्वेसन हेरौँ त, अब यहाँनिर बिजनेस प्रोफिट चाहिँ 50,000 छ अरे। सो यो चाहिँ टोटल रेभेन्यूबाट एक्सप्लिसिट कस्ट घटाइपछि घटाइसके पछाडिको प्रोफिट हो, क्वेसनले आफै 50,000 भनेको छ। अनि त्यो अन्टरप्रेनरले आफ्नै फ्याक्टर्स अफ प्रोडक्सन युज गरेको छ अथवा आफैसँग भएको फ्याक्टर्स अफ प्रोडक्सन युज गरेको छ जसको भ्याल्यु चाहिँ 20,000 छ, उसले बाहिर बेचेको भए अथवा अरू कम्पनीलाई रेन्टमा दिएको भए उसले चाहिँ 20,000 अर्न गर्छ त्यहाँबाट भने पछाडि अपर्च्युनिटी कस्ट अथवा इम्प्लिसिट कस्ट भनेको 20,000 भयो। सो अब यो 50,000 र 20,000 घटायो भने हाम्रो चाहिँ बिजनेस प्रोफिटबाट यो इम्प्लिसिट कस्ट घटाएको भन्ने हुन्छ, त्यसलाई हामीले चाहिँ इकोनोमिक प्रोफिट भन्छौँ है त। सो यहाँ मैले अब अकाउन्टिङ प्रोफिट लेखेको रहेछु, यो चाहिँ इकोनोमिक प्रोफिट। त्यसैले अब यसमा हाम्रो इकोनोमिक प्रोफिट कति हुन्छ भनेर हेर्नु पऱ्यो भने बिजनेस प्रोफिट अथवा अकाउन्टिङ प्रोफिटबाट इम्प्लिसिट कस्ट घटाउनु पऱ्यो अथवा अपर्च्युनिटी कस्ट घटाउनु पऱ्यो, त्यो भनेको चाहिँ 20,000 छ। त्यो 20,000 भनेको फ्याक्टर्स अफ प्रोडक्सन अथवा ओनर्स यो अन्टरप्रेन्यर जो आफैसँग भएको फ्याक्टर्स अफ प्रोडक्सन उसले आफ्नो बिजनेसमा युज गरेको छ त्यसै त्यहाँ युज नगरेको भए अन्तबाट 20,000 कमाउन सक्थ्यो भनेर त्यो पनि एज अ कस्ट हामीले राख्छ। त्यसलाई चाहिँ कसैलाई तिर्नु त पर्दैन, तैपनि हामीले चाहिँ त्यो फ्याक्टर्स अफ प्रोडक्सन आफ्नै बिजनेसमा युज गर्दाखेरि अन्तबाट कमाउने अपर्च्युनिटी हामीले लुज गरेको हुन्छ अथवा सेक्रिफाई गरेको हुन्छ, त्यसैले त्यसलाई इम्प्लिसिट कस्ट भन्छ। सो 20,000 घटाउँदाखेरि इकोनोमिक प्रोफिट भनेको 30,000 आउँछ। सो यस्तै रिलेटेड क्वेसन यो सेकेन्ड नम्बर पनि छ, फ्रम द फलोइङ इन्कम स्टेटमेन्ट फाइन्ड द अकाउन्टिङ प्रोफिट एन्ड इकोनोमिक प्रोफिट। अब यहाँनिर अकाउन्टिङ प्रोफिट पनि मेजर गर भनेको छ अनि इकोनोमिक प्रोफिट पनि मेजर गर भनेको छ। सो रेभेन्यू 80,000 दिएको छ, पहिला यो सबै आइटमहरू बुझ्नुपर्छ है। तपाईँले यो लङ क्वेसन 10 मार्क्समा पनि आउन सक्छ, यसमा 10 मार्क्समा आउँदाखेरि पनि तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि कुन कुन अमाउन्ट फर्मले बाहिर तिरेको छ अथवा एक्सटर्नल फ्याक्टर्स अफ प्रोडक्सनलाई तिरेको छ अथवा हायर गरेको फ्याक्टर्स अफ प्रोडक्सनलाई तिरेको, कुन कुन चाहिँ इन्टर्नल हुन्छ अथवा फर्मको ओनरले आफैसँग भएको युज गरेको हुन्छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्न सक्नुभयो भने टोटल रेभेन्यू दिएको हुन्छ, त्यहाँबाट बाहिर पे गरेको मात्रै घटाउनु भयो भने अकाउन्टिङ प्रोफिट, त्यसबाट इन्टर्नल्ली
कति कति कुरा उसले लुज गरेको छ, कति कति कुरा उसले सेक्रिफाई गरेको छ, अथवा इम्प्लिसिट कस्ट गर्दैछ, त्यो सबै आइटम पनि घटाउनु भयो भने त्यस पछाडि इकोनोमिक प्रोफिट आइहाल्छ। सो यहाँनिर हेरौँ है त, रेभेन्यू 80,000 छ, कस्ट अफ ओनर्स टाइम भनेको अब त्यो बिजनेस फर्मको ओनर आफै म्यानेजर भएर अथवा आफै त्यो बिजनेस फर्मको डाइरेक्टर भएर काम गर्दैछ भने त्यसको आफूले बिजनेस फर्ममा कति टाइम स्पेन्ड गर्यो त्यो कस्ट हो। यदि उसले त्यहाँ काम नगरेर अर्को मान्छे अथवा अर्को कुनै कम्पनीमा काम गरेको भयो उसले यति पैसा कमाउन सक्थ्यो, सो त्यो भनेको उसको टाइमको कस्ट है त। त्यसैले कस्ट अफ ओनर्स टाइम 25,000 छ, यो कसैलाई पे गरेको छैन भने पछाडि यो इम्प्लिसिट कस्टको पार्ट भयो। त्यस पछाडि कस्ट अफ र मेटेरियल्स लेबर एन्ड इलेक्ट्रिसिटी भने यो बाहिर पे गरेको, यो भनेको एक्सप्लिसिट कस्टको पार्ट भयो। त्यस पछाडि कस्ट अफ 30,000 युज इन द बिजनेस बाई अन्टरप्रेनियर एट 10% इन्ट्रेस्ट भनेको 30,000 रुपिज उसको ब्याङ्कमा राखेको हुनसक्छ, अथवा त्यो बिजनेसले आफ्नो खातामा पैसा राखेको थियो, उसको अकाउन्टमा 30,000 रुपिज थियो, उसले चाहिँ 10%को दरले ब्याज कमाइरहेको थियो, त्यो 30,000 रुपिज उसले विथड्र गरेर आफ्नो बिजनेसमा युज गर्यो भन्न खोजेको। त्यो भनेको पनि उसले आफ्नो इन्टर्नल पैसा युज गरेको छ। यदि उसले त्यहाँ युज नगरेको भए प्रत्येक टाइममा 10%को दरले उसले इन्ट्रेस्ट कमाइरहेको थियो भनेपछि त्यो पनि अब सेक्रिफाई गर्यो उसले। सो त्यो पनि इम्प्लिसिट कस्टको पार्ट हो, इन्ट्रेस्टको अमाउन्ट चाहिँ इम्प्लिसिट कस्टको पार्ट हुन्छ। त्यसैले अब यहाँनिर अकाउन्टिङ अथवा बिजनेस प्रफिट भन्यो भने टोटल रेभेन्यूबाट एक्सप्लिसिट कस्ट घटाउनु पर्यो। अब यहाँनिर तिनवटा कस्टको आइटम छ, यो तिनवटा मध्ये बाहिर लेबर र मेटेरियलहरूलाई तिरेको अथवा इलेक्ट्रिसिटीको लागि तिरेको 50,000 मात्रै एक्सप्लिसिट कस्ट भयो। त्यसैले अब टोटल रेभेन्यू माइनस कस्ट अफ र मेटेरियल्स लेबर एन्ड इलेक्ट्रिसिटी भनेर राखेको छ मैले, 80,000 माइनस 50 गर्दा 30,000 भयो। अब इम्प्लिसिट कस्ट कति भयो त भन्दाखेरि ओनरको टाइम बापतको खर्च 25,000 त्यो पनि राख्नु पर्यो, प्लस 30,000 उसको ब्याङ्कमा थियो त्यो उसले विथड्र गरेर ब्याङ्कमा युज गरेको छ, त्यसको मतलब 30,000 बराबरको उसमा सम्पत्ति छ। अब के चाहिँ उसले सेक्रिफाई गर्यो त भन्दा 30,000 ब्याङ्कमा राखेको भए 10%को दरले ब्याज पाउँदै थियो, 30,000को 10% भनेको 3,000 इन्ट्रेस्ट फर्गन बापतको अमाउन्ट भयो। सो त्यो भनेको चाहिँ अब इम्प्लिसिट कस्ट के भयो त भन्दा कस्ट अफ ओनर्स टाइम प्लस इन्ट्रेस्ट फर्गन। सो त्यो भनेको 25,000 प्लस 10% अफ 30 त्यो भनेको चाहिँ यो 3,000 हुन्छ, यहाँ 2,000 लेखेको रहेछ, ए सरी ठिक छ, यो 25 प्लस 3 गर्दा 28,000 भयो। सो रिमेनिङ अमाउन्ट अफ प्रफिट भनेको 2,000, त्यसैले अब जम्मा 2,000 चाहिँ इकोनोमिक प्रफिट भयो। अब यो नगरेर तपाईँले सिधै के गर्नुहुन्छ, के गर्न पनि सक्नुहुन्छ भन्दा टोटल रेभेन्यू माइनस एक्सप्लिसिट कस्ट माइनस इम्प्लिसिट कस्ट गरेर 80,000 माइनस 50 माइनस 28 गरेर 2,000 पनि डाइरेक्ट आन्सर लेख्न सक्नुहुन्छ। सो बिजनेस प्रफिट भनेको चाहिँ 2,000 रहेछ। अब कहिले काहीँ लङ क्वेसनमा बिजनेस प्रफिट र अकाउन्टिङ प्रफिट मेजर गर, त्यस पछाडि त्यो ओनरले अथवा त्यो इन्डिभिजुअलले आफ्नै बिजनेस सुरु गर्नु ठिक छ कि अर्काकोमा काम गर्नु ठिक छ भन्ने खालको केस टाइपको क्वेसन दिएको हुन्छ, त्यतिखेर बिजनेस प्रफिट मेजर गर्नु होला। त्यतिखेर बिजनेस प्रफिटको भ्यालु नेगेटिभ आयो भने, सरी अकाउन्टिङ प्रफिट के अरे इकोनोमिक प्रफिट मेजर गर्नु होला तपाईँहरूले, बिजनेस भनेको त अकाउन्टिङ प्रफिट भइहाल्यो, अकाउन्टिङ प्रफिट पोजिटिभ भए पनि इकोनोमिक प्रफिट पोजिटिभ नहुन सक्छ। त्यसैले अल्टिमेटली हामीले एनालिसिस गर्दाखेरि डिसिजन लिँदाखेरि वी हेभ टु कन्सिडर अमाउन्ट अफ इकोनोमिक प्रफिट। यदि इकोनोमिक प्रफिटको भ्यालु पोजिटिभ आयो भने त्यो इन्डिभिजुअलले आफ्नै बिजनेस सुरु गर्नु ठिक छ भन्ने टाइपको डिसिजन दिनु होला। यदि इकोनोमिक प्रफिट नेगेटिभ आयो भने उसले चाहिँ अपर्च्युनिटी लुज गरेको छ, इकोनोमिक प्रफिट नेगेटिभको मिनिङ चाहिँ उसले अब आफ्नो बिजनेस सुरु गर्नुभन्दा अर्काकै बिजनेसमा इम्प्लोय भएर काम गर्नु बेटर हुन्छ भन्ने खालको डिसिजन दिनु होला। त्यो अब एउटा लङ क्वेसन 10 मार्क्समा आउन सक्छ, सो त्यो हेर्दाखेरि यसरी डिसिजन दिन सक्नुहुन्छ तपाईँहरूले। अब अर्को थर्ड नम्बर क्वेसन छ, लेट अस सपोज मार्जिनल प्रोडक्ट अफ लेबर इज 10 युनिट्स एन्ड प्राइस अफ द प्रोडक्ट इज 50, क्यालकुलेट द भ्याल्यु अफ मार्जिनल प्रोडक्ट अफ लेबर एन्ड वेज रेट भनेको छ। ओके, सो यहाँनिर अब हामीलाई के दिएको छ भन्दाखेरि मार्जिनल प्रोडक्ट अफ लेबर दिएको छ है, 10 युनिट्स भनेको छ एमपिएल, मार्जिनल प्रोडक्ट अफ लेबर अथवा मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको 10 युनिट्स भयो। त्यस पछाडि प्राइस अफ द प्रोडक्ट भनेको रुपिस 50 छ, त्यो लेबरलाई युज गरेर जुन प्रोडक्सन गर्न सकिन्छ त्यो प्रोडक्टको मार्केटमा बिक्री गर्दाखेरि रुपिस 50 पर युनिट पाइँदो रहेछ। अब भ्याल्यु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भिएमपिएल मेजर गर भने, जहिले पनि भिएमपिएलको फर्मुला भनेको मार्जिनल प्रोडक्टिभिटी अफ लेबर इन्टु प्राइस अफ द प्रोडक्ट। अब हामीले यहाँनिर गुड एक्स भन्ने प्रोडक्सन गर्दै रहेछ भने त्यो पिएक्सको रूपमा लिन्छौँ। त्यसैले 10 × 50 गर्यो भने 500 रुपिज, जस्तो भिएमपिएल कस्ट 500 रुपिज भयो। अब जहिले पनि मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ लेबर छ, त्यसले के भन्छ भन्दाखेरि लेबरलाई भिएमपिएल उसको मार्जिनल प्रोडक्टिभिटीको बेसिसमा पे गर्नुपर्छ, जति उसले प्रोडक्टिभिटीको रूपमा कन्ट्रिब्युसन गर्छ त्यही बराबर हुने गरी उसलाई वेज पे गर्नुपर्छ भन्छ त्यो थ्योरीले। त्यसैले अब भिएमपिएल त 500 भयो, अब यहाँ के सोधेको छ भन्दाखेरि वेज रेट पनि सोधेको छ। त्यसैले फलोइङ द कन्सेप्ट अफ मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ लेबर वी क्यान से द्याट अन्डर पर्फेक्टली कम्पिटेटिभ मार्केट वेज रेट सुड बी इक्वल टु भ्याल्यु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर, अथवा मार्जिनल प्रोडक्टिभिटी अफ लेबरको जति भ्याल्यु आउँछ त्यो बराबर वेज पे गर्नुपर्छ भने पछाडि यहाँनिर
500 इक्वल टू बिएमपिएल छ, सो वेज रेट भनेको 500 हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। यो चाहिँ अर्को क्वेसन भयो। अब क्वेसन नम्बर फोर छ, इफ द एक्चुअल अर्निङ इज रुपिस 10,000 एन्ड ट्रान्सफर अर्निङ इज रुपिस 7,000, वाट विल बी द इकोनोमिक रेन्ट। अब यहाँनिर एउटा कन्सेप्ट के छ त भन्दाखेरि, इकोनोमिक रेन्ट भनेको के हो भन्ने छ है त। अब यो मोडर्न थ्योरी अफ रेन्ट भन्ने छ, सरी, त्यो थ्योरी अनुसार इकोनोमिक रेन्ट भनेको एक्चुअल अर्निङ माइनस ट्रान्सफर अर्निङ भन्छ। सो ट्रान्सफर अर्निङ भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो, अनि एक्चुअल अर्निङ भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। त्यस पछाडि हामीले एक्चुअल अर्निङको भ्याल्यु पनि थाहा पायौँ, ट्रान्सफर अर्निङको भ्याल्यु पनि थाहा छ भने एक्चुअलबाट ट्रान्सफर अर्निङ घटायो भने जुन बाँकी अमाउन्ट आउँछ त्यो भनेकै त्यो एक्जिस्टिङ फ्याक्टर छ प्रोडक्सनको, काम गरेर आएको जुन ठाउँ छ त्यहाँबाट पाउने रेन्ट हो भनेर बुझ्छ हामीले है त। ओके, सो यहाँ के हो त ट्रान्सफर अर्निङ भनेको भन्दा, जस्तै मैले एउटा इक्जाम्पल दिन्छु। एकजना डक्टर रहेछ, अनि एकजना डक्टरले उसले चाहिँ एउटा हस्पिटलमा काम गर्दाखेरि 60,000 कमाइराखेको छ पर मन्थ, अनि उसले आफ्नै प्राइभेट क्लिनिकमा काम गर्छ भने उसले चाहिँ त्यहाँबाट 1,00,000 कमाउँछ। अब उसले चाहिँ कुन चुज गर्छ होला त भन्दाखेरि, आफ्नो क्लिनिकमा काम गर्ने कुरालाई चुज गर्न सक्छ, किन भन्दा त्यहाँबाट उसलाई बढी अर्निङ भइरहेको छ। सो उसले मिनिमम 60,000 पाइरहेको छ, त्यसको मतलब हस्पिटलबाट मिनिमम 60,000, ऊ ठिक छ चित्त बुझाएको छ 60,000। तर उसले यसो सोचे कि मैले चाहिँ प्राइभेट क्लिनिकमा काम गरेर त मेरो आफ्नै क्लिनिक खोले भने पर मन्थ 1,00,000 कमाउँछ। त्यस पछाडि त्यो भनेको उसको अपर्च्युनिटी कस्ट लुज भइराखेको जस्तो फिल भयो, अनि उसले चाहिँ अब आफ्नो प्राइभेट क्लिनिक सुरु गर्यो भने महिनाको 1,00,000 कमाइराखेको छ, अनि उसलाई चाहिँ मिनिमम मार्केटमा काम गर्नको लागि 60,000 त हस्पिटलले दिइराखेको थियो। सो त्यसको मतलब के भयो त भन्दाखेरि, त्यो कुनै पनि फ्याक्टर्स अफ प्रोडक्सन मार्केटमा सर्कुलर हुनको लागि अथवा मार्केटमा आउनको लागि मिनिमम कति पैसा पे गर्ने त, मिनिमम कति दिने, त्यो भनेको ट्रान्सफर अर्निङ हो। त्यस पछाडि त्योभन्दा अब ट्रान्सफर अर्निङ भन्दा बढी उसले चाहिँ अहिले एक्जिस्टिङ इम्प्लोइमेन्टबाट कति कमाइराखेको छ त्यसलाई चाहिँ एक्चुअल अर्निङ भन्छ। सो त्यो डक्टरको एक्चुअल अर्निङ चाहिँ 1,00,000 भयो, अनि ऊ चाहिँ यदि हस्पिटलमा इम्प्लोइ हुन चाहन्छ, कुनै पनि हस्पिटलले उसलाई हायर गर्न चाहन्छ भने मिनिमम उसले 60,000 एक्सपेक्टेसन राख्छ, त्यो भनेको चाहिँ ट्रान्सफर अर्निङ भयो। त्यसैले 1,00,000 माइनस 60,000 गर्दा 40,000 चाहिँ उसको रेन्ट हुन्छ, त्यसरी बुझ्छौँ। अथवा अर्को इक्जाम्पल मैले कसरी बुझाउँछु भन्दा, एउटा पिस अफ ल्यान्ड छ, एउटा निश्चित एरिया भएको एउटा पिस अफ ल्यान्ड छ, त्यो पिस अफ ल्यान्डमा एउटा फार्मरले आलु प्रोडक्सन गर्दैछ, आलु प्रोडक्सन गर्दा उसले चाहिँ त्यहाँबाट 1,00,000 रुपियाँ कमाइराखेको छ, अनि पहिला उसले चाहिँ त्यहाँ खुर्सानी प्रोडक्सन गर्थ्यो, यदि खुर्सानी प्रोडक्सन गर्दा उसलाई चाहिँ जम्मा 60,000 मात्रै प्रोडक्सन त्यहाँबाट पैसा आइरहेको थियो भने, त्यो मिनिमम उसले 60,000 पाइरहेको थियो पहिला, अहिले उसले 1,00,000 कमाइरहेको छ भने एक्चुअल अर्निङ 1,00,000 भयो। त्योभन्दा अगाडि उसको मिनिमम त्यहाँनिर कति थियो, 60,000 थियो, त्यो भनेको 1,00,000 माइनस 60 गर्दाखेरि 40,000 उसको रेन्ट हुन्छ। त्यसैले कुनै पनि फ्याक्टर्स अफ प्रोडक्सनलाई मिनिमम कति पैसा पे गर्नुपर्छ अथवा त्यसलाई मार्केटमा सर्कुलेट गराउनुको लागि मिनिमम कति पे गर्ने, त्यसलाई ट्रान्सफर अर्निङ भन्छौँ। त्यस पछाडि अहिले उसले एक्जिस्टिङ इम्प्लोइमेन्टबाट कति कमाइराखेको छ त्यसलाई चाहिँ एक्चुअल अर्निङ भन्छौँ। सो एक्चुअल अर्निङ माइनस ट्रान्सफर अर्निङ गऱ्यो भने रेन्ट आउँछ है त। अब रेन्ट कसको बढी हुन्छ भन्दाखेरि, इनइलास्टिक सप्लाई भएको फ्याक्टरको रेन्ट बढी हुन्छ, इलास्टिक सप्लाई भएको फ्याक्टरको रेन्ट कम हुन्छ भन्ने बुझ्छौँ। त्यो चाहिँ मोडर्न थ्योरी अफ रेन्टमा डिस्कस गर्छौँ हामी। सो यहाँ क्वेसनमा के भनेको छ, एक्चुअल अर्निङ 10,000 भनेको छ, ट्रान्सफर अर्निङ 7,000। सो अहिले अहिले काम गरिरहेको ठाउँबाट उसले 10,000 कमाउँदैछ, अनि उसको चाहिँ मिनिमम 7,000 पायो भने ऊ जहाँ पनि काम गर्न रेडी थियो भने पछाडि 7,000 भनेको चाहिँ ट्रान्सफर अर्निङ भयो। सो 10,000 माइनस 7,000 द्याट इज 3,000 इज द अमाउन्ट अफ इकोनोमिक रेन्ट भन्ने भयो। अब नम्बर फाइभ छ, डिटरमाइन द नम्बर अफ वर्कर्स द्याट अ फर्म सुड इम्प्लोय एन्ड द वेज रेट वुड बी अफर टु दि वर्कर वेन भिएमपिएल इक्वल्स टु 100 माइनस 3L एन्ड डब्लु इक्वल्स टु 2L। सो अब भिएमपिएल पनि दिएको छ, डब्लुको भ्याल्यु पनि दिएको छ, अब यहाँबाट इक्विलिब्रियम लेभल अफ इम्प्लोइमेन्ट मेजर गर भने, त्यस पछाडि वेज रेट पनि मेजर गर भनेको छ। सो अब हामीलाई भिएमपिएल पनि थाहा छ, वेज रेट पनि थाहा छ भने इम्प्लोइमेन्ट इक्विलिब्रियम लेभल अफ इम्प्लोइमेन्टको फर्मुला के हो त भन्दाखेरि, भिएमपिएल इक्वल्स टु डब्लु, यदि पर्फेक्टली कम्पिटेटिभ मार्केट छ भने भिएमपिएल इक्वल्स टु डब्लु हुन्छ। सो अब यहाँनिर भिएमपिएल भनेको 100 माइनस 3L छ, विच इज इक्वल्स टु 2L, डब्लुको भ्याल्यु 12 भएको भएर एल भनेको 20 युनिट्स हुन्छ, अथवा 20 लेबर भनौँ, अथवा 20 युनिट्स अफ लेबर इज हायर्ड बाई द फर्म भन्न सक्छ। सो वेज रेट कति हो भन्नको लागि, डब्लु इक्वल्स टु 2L छ, सो 2 × 20 गर्दा 40 हुन्छ। अब हामीले के भन्न सक्छ यहाँनिर, फर्म सुड हायर 20 युनिट्स अफ लेबर एट रुपिज 40 पर युनिट भनेर भन्न सक्छ। सो कुनै त्यो फर्मले यो एक्जिस्टिङ इन्फर्मेसन भएको फर्मले 20 युनिट्स लेबर हायर गर्दाखेरि उसले प्रोफिट म्याक्सिमाइज गर्न सक्छ, अथवा उसको इक्विलिब्रियम लेभल अफ इम्प्लोइमेन्ट अफ लेबर इज 20 युनिट्स भनेर भन्न सक्छ है त। अब यहाँनिर वेज रेट बढ्यो के हुन्छ, वेज रेट घट्यो के हुन्छ भन्ने कुराहरू आउन सक्छ, त्यो चाहिँ लङ क्वेसनमा आउन सक्छ। सो अब सिक्स नम्बर क्वेसन चाहिँ मैले राखेको यहाँनिर, फिल अप द फलोइङ टेबल अजुमिङ द प्राइस अफ प्रोडक्ट रुपिज 3, प्राइस अफ प्रोडक्ट रुपिज 3 दिएको रहेछ,
अब क्वान्टिटी अफ फ्याक्टर एक्स छ, एक्स भन्ने फ्याक्टरको क्वान्टिटी कति कति युनिट भन्दा जेरोबाट सुरु गरेर फाइभसम्म छ, अनि टोटल प्रोडक्टिभिटी कति छ, जेरो 15 हुँदै 33 देखिन्छ, त्यस पछाडि मार्जिनल फिजिकल प्रोडक्टिभिटी निकाल भनेको छ, अनि भ्याल्यु अफ मार्जिनल प्रोडक्ट निकाल भनेको छ, अथवा मार्जिनल फिजिकल प्रोडक्टिभिटी दिएको, त्यस पछाडि भिएमपिएल दिएको, भ्याल्यु अफ मार्जिनल प्रोडक्टिभिटी दिएको छ है त। अब लेबर भयो भने भिएमपिएल भन्थ्यो, अब यहाँनिर एक्स फ्याक्टर भनेको भएर मार्जिनल फिजिकल प्रोडक्ट अफ एक्स एन्ड भ्याल्यु अफ मार्जिनल फिजिकल प्रोडक्ट अफ एक्स भन्न सक्छ। ओके, सो प्राइस 3 रुपिज छ पर युनिट, अनि मार्जिनल फिजिकल प्रोडक्टिभिटी भनेको चेन्ज इन टोटल प्रोडक्टिभिटी ड्यु टु एडिसनल 1 युनिट अफ इम्प्लोयमेन्ट अफ द्याट फ्याक्टर भन्छ, अथवा त्यो एक्स भन्ने फ्याक्टरलाई एक युनिट बढी युज गर्दाखेरि टोटल प्रोडक्टिभिटी कतिले चेन्ज हुन्छ त्यसलाई चाहिँ मार्जिनल प्रोडक्टिभिटी अफ एक्स भन्छ, अथवा मार्जिनल फिजिकल प्रोडक्टिभिटी अफ फ्याक्टर एक्स भन्छौँ। अब भिएमपिएल भनेको त्यही मार्जिनल फिजिकल प्रोडक्टिभिटी अफ एक्सलाई प्राइसले मल्टिप्लाई गर्यो भने भिएमपिएल आउँछ। सो त्यही कुरालाई हामीले यहाँ फलो गर्दै क्वान्टिटी अफ फ्याक्टर एक्स 0, 1, 2, 3, 4, 5 भइहाल्यो, टोटल प्रोडक्ट क्वेसनमा दिएकै छ हामीलाई है। ओके, 0, 15, 21, 26, 30, 33 भनेर दिएको छ। अब प्राइस अफ द प्रोडक्ट 3 रुपिज छ। अब मार्जिनल फिजिकल प्रोडक्टिभिटी भनेर मेजर गर्नु पऱ्यो भने अब हामीले चेन्ज इन टोटल फिजिकल प्रोडक्टिभिटी ड्यु टु 1 मोर युनिट इम्प्लोयमेन्ट अफ फ्याक्टर एक्स भन्यो। सो 0 हुँदाखेरि 0 नै छ टोटल फिजिकल प्रोडक्टिभिटी, अनि त्यस पछाडि फर्स्ट युनिट इम्प्लोय गर्दा 15 भयो भने चाहिँ कतिले चेन्ज भयो त 15। सो मार्जिनल फिजिकल प्रोडक्ट भनेको 15 भयो, त्यसरी अर्को युनिट हायर गर्दाखेरि 21 भयो, कतिले चेन्ज भयो 6 ले। सो एमपिपी भनेको 6 हुन्छ, त्यस्तै 26 र 5। सो यो कति कतिले टोटल फिजिकल प्रोडक्टिभिटी बढ्दै गएको छ त्यसलाई चाहिँ हामीले मार्जिनल फिजिकल प्रोडक्टिभिटी भन्छौँ। अब भ्याल्यु अफ मार्जिनल फिजिकल प्रोडक्टिभिटी अफ एक्स भन्यो भने अब यही एमपिपिएक्सलाई प्राइसले मल्टिप्लाई गर्यो भने भिएमपिएक्स आउँछ है। सो यो भनेको भ्याल्यु अफ मार्जिनल प्रोडक्टिभिटी अफ फ्याक्टर एक्स भन्न सक्छ। सो 15 × 3 यो भनेको 15 छ हाम्रो, एमपिपिएक्स 15 छ, इन्टु 3 45, 6 × 3 18, 5 × 3 15, यसरी भ्याल्यु मेजर गर्न सकिन्छ। अब यो त सिम्पल हामीलाई क्यालकुलेसन भइहाल्यो, यसमा अब लङ क्वेसन यसमै के सोध्न सक्छ भन्दाखेरि मानौ वेज रेट चाहिँ 15 रहेछ, त्यो बेला कति युनिट अफ फ्याक्टर एक्स हायर गर्दाखेरि कम्पनीलाई इक्विलिब्रियममा अप्टेन हुन्छ अथवा कम्पनीले म्याक्सिमम प्रोफिट गेन गर्न सक्छ भन्छ। त्यसको लागि हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि भिएमपिएक्स इक्वस टु वेज रेट हुन्छ, अथवा लेबरको कुरा भने भिएमपिएल इक्वस टु वेज रेट हुन्छ। जस्तै यो मानौ एक्स भन्ने फ्याक्टर लेबर रहेछ अनि यो चाहिँ भिएमपिएल हुन्थ्यो, अब मानौ भिएमपी यो वेज रेट 15 हुँदाखेरि इक्विलिब्रियम लेबर कति युनिट हायर गर्छ, त कति युनिट लेबर हायर गर्दाखेरि फर्म वुड बी इन द केस अफ इक्विलिब्रियम अर इन द सिचुएसन अफ इक्विलिब्रियम भनेर सोध्यो भने अब भिएमपिएल इक्वस टु वेज रेट भन्ने, सो 15 = 15 भएको कन्डिसन हुन्छ, 3 युनिट अफ लेबर छ, त्यस पछाडि वेज रेट बढ्यो कति भन्ने, त्यस पछाडि वेज रेट बढेर कति भनेको छ 18 भएको छ भने मानव, त्यस पछाडि 2 युनिट अफ लेबर भयो, वेज रेट घटेर 9 भएको छ भने 5 युनिट अफ लेबर हुने भयो। सो यो इक्विलिब्रियम कन्डिसन के हुन्छ त अन्डर मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ फ्याक्टर इम्प्लोयमेन्ट भन्यो भने भिएमपी अथवा भ्याल्यु अफ मार्जिनल प्रोडक्टिभिटी अफ द्याट पर्टिकुलर फ्याक्टर इक्वस टु फ्याक्टर पेमेन्ट मेड टु द्याट पर्टिकुलर फ्याक्टर। लेबरको मात्रै हुन्छ भन्ने छैन, मोडर्न इकोनोमिस्टहरूले लेबर बाहेक अरू फ्याक्टर्सहरूको हामीले चार्ज अथवा अदर फ्याक्टर्सहरूको प्राइस मेजर गर्दाखेरि त्यो फ्याक्टरको मार्जिनल प्रोडक्टिभिटीको अकर्डिङ हामीले त्यसको प्राइस डिटरमाइन गर्न सक्छौँ भन्छ। सो त्यही कुरालाई फलो गर्दाखेरि मार्जिनल प्रोडक्टिभिटी अफ द्याट पर्टिकुलर फ्याक्टर सुड बी इक्वल टु फ्याक्टर पेमेन्ट मेड टु द फ्याक्टर भन्छु। जस्तै लेबरको केसमा भ्याल्यु अफ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर सुड बी इक्वल टु वेज रेट भने, जस्तै कुनै पनि फ्याक्टरको भ्याल्यु अफ मार्जिनल प्रोडक्टिभिटी कति छ त्यो इक्वल टु अब वेज रेट इन्ट्रेस्ट होइन प्रोफिट रेन्टहरू हुनसक्छ। सो त्यही कुरा यहाँ फलो गर्छौँ, यसरी लङ क्वेसन आयो भने पनि यसलाई सोल्युसन गर्न सक्नुहुन्छ। सो यसमा यति नै कुरा गर्छौँ, थ्याङ्क यू।